ध्यान में राम्रो भात मारा भने मारा भन्दिनँ मैले अब के भन्ने त होइन भात खानेमा भात मारा भनिन्छ भने अब पाहाडमा हुर्किया मान्छे त ढिँडो खाएर हुर्किन्छन् आजकल ढिँडो त राष्ट्रिय खाना बन्छ भनेपछि अब पछिल्लो समय अत्यन्तै धेरै चर्चामा हुनुहुन्छ पछिल्लो समय पोजिटिभ कमेन्ट अलि बढी देखाएको छु मैले सामाजिक सञ्जालमा पुण्य गौतमको एकदम राम्रो काममा पनि अगाडि बढिरहनु भएको छ कहिलेकाहीँ चाहिँ अलिकति चित्त नबुझ्ने काम पनि गर्नुहुन्छ त्यो कारणले दर्शकले गाली पनि लेख्न बाँकी चाहिँ राखेका छैनन् होइन धेरैवटा घटनामा बोल्नुभयो आजकल तपाईँहरूको ट्रेन्ड के छ भने पुण्य गौतमले चित्त नबुझ्ने काम गरोस् र बढी कन्ट्रोभर्सी होस् भन्ने तपाईँहरूको चाहना यस्तो अपराध पनि नसोच्दिनु अपराधै होइन नि त्यो भात मारा भने मारा भनिदिनु के भन्ने त होइन भात खानेमा भात मारा भनिन्छ भने अब पाहाडमा हुर्किया मान्छे त ढिँडो खाएर हुर्किन्छन् आजकल ढिँडो त राष्ट्रिय खाना बन्छ कच्चा त म कुरै गर्दिनँ अनि पक्कै त हो यो काठमाडौँभन्दा अलि ओरै हुनुहुन्छ कि जस्तो लाग्यो आज अलिकति यो भ्यू हेर्दा पनि आहा कति आनन्द आउने वातावरण बस्नु तपाईँलाई नै थाहा छैन जस्तो अज्ञात स्थलमा अपहरण गरेर ल्याए जस्तो कुरो गर्नुहुन्छ गाँठे कहाँ हुनुहुन्छ भन्नु न यो ठाउँको नाम थाहा भयो मरे त्यसो भनौँला पहिरो खस्छ है अलि माटो कमलो छ फेरि तपाईँहरूकै बारेमा अर्को अरू सोसियल मिडिया कर्मी आएर कन्टेन्ट बनाउँला कुनैजी हजुर एकान्तमा बस्न मनपर्ने हो आजभोलि तपाईँले सधैँ भनेपछि अब पछिल्लो समय अत्यन्तै धेरै चर्चामा हुनुहुन्छ पछिल्लो समय पोजिटिभ कमेन्ट अलि बढी देखाएको छु मैले सामाजिक सञ्जालमा पुण्य गौतमको एकदम राम्रो काममा पनि अगाडि बढिरहनु भएको छ कहिलेकाहीँ चाहिँ अलिकति चित्त नबुझ्ने काम पनि गर्नुहुन्छ त्यो कारणले दर्शकले गाली पनि लेख्न बाँकी चाहिँ राखेका छैनन् होइन धेरैवटा घटनामा बोल्नुभयो आजकल तपाईँहरूको ट्रेन्ड के छ भने पुण्य गौतमले चित्त नबुझ्ने काम गरोस् र बढी कन्ट्रोभर्सी होस् भन्ने तपाईँहरूको अपराध पनि नसोच्दिनु अपराधै होइन नि त्यो रमाइलो हो नि तपाईँहरूको कम बाठो हुनुहुन्छ के हो खास पछिल्लो घटना दिनानुदिन बढ्या बढी छ सुन्नु कमेन्टको कुरा जहाँसम्म तपाईँले गर्नु हो नि यो गजबको कुरा के छ भने फेरि यो दोहोऱ्याउनु पर्छ मैले जीवनभर के खाइनँ जाँड खाइनँ अर्को के खाइन रक्सी त थोपै खाइन जाँड रक्सी पिउन चाहिँ पिउनुहुन्छ टन्न पिउँछु पिउने कुरो के हो पहिला पत्ता लगाउनु पर्यो कोक हुनसक्छ चिया हुनसक्छ पानी पनि हुनसक्छ पानी त भइहाल्छ नि पानी नपिकन बाँच्नु कोदोको त तपाईँको सप्लाई होला छ्याङ र कोदो जति तपाईँको आरितिन्छ म त त्यो खाँदै खान्न कोदोको ढिँडो मात्रै खाने हो पाएँ होइन अब त्यस कारण के पिउँछ भन्ने कुरो तपाईँहरू सबैलाई थाहा छ उसले नबोल्नुहोस् है एक दिन त फेरि प्रमाणसहित बाहिर आउँछ नि पुण्य गौतमको त अहिले त एकदमै धेरै चर्चा सँगसँगै पुण्यजीको कमी कमजोरी पनि खोजिन्छ खोज्छन् पनि राम्रो सात जुनी लिनुपर्छ सात जुनी हजुर यस्तो ट्रान्सपरेन्ट सोसाइटी भयो मैले फेरि मैले खाइनँ म वेदव्यास भएँ चोखी आह क्या मजाको मान्छे भनेको छैन मलाई लाग्छ तपाईँहरू जो क्यामेरा तेर्सनु भएको छ मोर देन 95% तपाईँहरू इन्जोय गर्नुहुन्छ भनेको मतलब बुझ्नुभयो नि पिउनुहुन्छ के पिउनुहुन्न के पिउनुहुन्छ त्यो पनि भनिदिन्छु पानी मात्रै पिउनुहुन्न म जस्तो तपाईँहरू मदिरा पनि पिउनुहुन्छ तर नामै मदिराको मधु भनेपछि मदिराको प्यालामा रमाउने तपाईँहरूको सोख छ म त्यसमा भर्सना गर्दिनँ तर आपत्ति के हो भने जसले जीवनभर एक थोपो खाएन एक स्वरको तानेर न एक फाको यहाँ हालेन अब म तपाईँले अस्ति एउटा गीतको टिकटक बनाइदिनु हो नहाँसेको दाँत देखाएर नहाँसे क्या म खैनी छ भित्र भन्छन् गाठी अब यस्ता हावादारी कुराको पछाडि दौडेर हुन्छ अनि भनेपछि किन डराउनु भयो पुलिसको गाडी होइन त पुलिसको होइन तिमीहरूलाई के छ भनेर डराएको नि म यता अलिकति सर्नु पऱ्यो पुलिसजी अब होइन आजभोलि प्रश्न भन्दा पनि रमाइलो रमाइलो कुराकानी गर्दा मजा आउँछ दर्शकलाई पनि अब यो कोरोनाको बेलामा चाहिँ अलिकति इन्टरटेन पनि हुने हिसाबको कुराकानी गर्दा पनि मजा आउँछ के हो यो खास कमेडियन बन्न खोजेको हो पुण्य गौतम रत्नबारमा भात खाएर पनि कमेडी गरेका छ होइन अब जहाँ गए चाहिँ कमेडी शैलीमा प्रस्तुत हुनुभएको छ तपाईँ यहाँ कतिपय साथीहरू आफै कमेडियन कलाकार हुनु होला को को हुनुहुन्छ अम मम भन्नुहोस् पुण्य गौतम जीवनभर यथार्थवादी कुरा गर्छ जीवनको यथार्थ सरल हुन्छ क्या भाइ एउटा निकोलाई गोगल भन्ने रसियन विश्वप्रसिद्ध साहित्यकार छन् तपाईँको अब यो अलिकति लामो हुन्छ होइन धेरै समय पनि नलिउँ दर्शकलाई पनि अरू अरू सामग्री पनि हेर्नुपर्छ
अलि यो मिडिया प्रेमी त मिडिया प्रेमी पुण्य गौतमजी हुनुभयो, त्यसले गर्दा मिडिया फ्रेन्डली भन्नु हजुर अब फ्रेन्डली हुनुभयो। प्रेमी भएपछि वान साइडेड हुन्छ के, तपाईँहरू टेढिएर कहाँ जाने यो ठेगान हुँदैन। मैले भन्नु खोजेँ हजुरको भिडियो हेरेर सबैलाई त भन्न, धेरै दर्शकहरू पनि कमाउनु भएको छ यहाँले गर्नुभएको महान। सुन्नु न अहिलेको एउटा कुरो म तपाईँलाई भन्दैछु, कमेन्ट भन्ने कुरो चाहिँ म त्यो दिनदेखि हेर्दिनँ जुन दिनदेखि यसले पिउँछ आदि इत्यादि गर्छ भन्न थाल्नुभयो, यथार्थ बुझ्नु भएको छैन। त्यस कारण कमेन्ट नहेरै पनि मेरो जिन्दगी चलिरहेछ, हेरे पनि फरक पर्दैन, मलाई प्रशंसाले पनि खासै आपत्ति गर्दैन, आलोचनालाई पनि म सामान्य रूपमा लिन्छु। कुरा बुझ्नु, मैले भने चाहिँ मिडियामा आएको अन्तर्वार्ता हेरेर दर्शक पनि यत्रै कति आइरह होला, किन बोले होला मान्छे, दिक्क लागिसक्यो हेर्नेलाई पनि भन्ने खालको हुन्छ। कुनै गौतमलाई चाहिँ कहिलेकाहीँ मिडिया देखेर अलिकति यहाँ नबोल्न नपरे नि हुन्थ्यो भन्ने खालको लाग्छ कि लाग्दैन कहिलेकाहीँ त्यस्तो? म पनि अचेल तपाईँहरूको सङ्गतले गर्दा गाँठी कुरा पत्ता लगाउन थालिसकेको छु। एउटा कुरा भनिदिउँ, के चाहिँ यो च्यानल के हेर्नु अनसब्सक्राइब गरौँ भनेर तल कमेन्ट हुन्छ नि, त्यो कसले गर्दोरहेछ भने, सबभन्दा पहिला जसले इन्टरभ्यू लिन पाएन अथवा जसले त्यो कन्टेन्ट हान्न पाएन, स्वीकार गर्न पाएन, त्यसले लेख्दो रहेछ। च्यानल विरुद्ध को जान्छ भन्दा च्यानलै जान्छ। त्यसैले यो, अनि अर्को कुरो, पहिलो नकारात्मक कमेन्टको खाता त्यसैले खोल्छ जो त्यो च्यानल र त्यो व्यक्तिसँग अन्तर्वार्ता यदि तपाईँ कि म तपाईँले भन्नु भयो भने के हो त यो, भन्नुहोस् भन्नुहोस् तपाईँलाई के लागिरहेको छ? दाजुभाइको रमाइलो गफ जस्तो लागेको छ कि अन्तर्वार्ता जस्तो लागेको छ? तपाईँ मेरो भतिजो कहाँ भाइ भन्छु है। ल काका, त्यसमा अहिलेलाई बिदा हौ, पछि कुरा गर्ने। होइन, ठिक छ ल काका। होइन, यो बसी बिहालो भन्छ के यसलाई, देउराली चौतारी उकाली भन्ज्याङमा यसो बात मार्दै होइन, अब यसो सुस्ताउँदै पसिना पुस्दै रमाइलो गर्दै आयो। कसले भनेन अनि यहाँ आएर स्पेर त कहाँ भयो त काका? पत्रकार मित्र, माफ गर्नु होला, तपाईँ नै भन्छु, तपाईँलाई धेरै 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 मुरी मुरी 10 मुरी धन्यवाद हुन्छ।